हेलो एभ्रिवान, वेलकम टु माई भिडियो। आज चाहिँ हामीले सर्ट टर्म फाइनेन्सिङको बारेमा पढ्दैछौँ, जुन चाहिँ हामीले योभन्दा अघिल्लो भिडियोमा चाहिँ फर्स्ट पार्टमा चाहिँ सर्ट टर्म फाइनेन्सिङको बेसिक कुरा र दुईवटा सोल्युसन पनि गरिसकेका छौँ। र आज चाहिँ हामीले यो चाहिँ सर्ट टर्म फाइनेन्सिङमा बाँकी रहेको कुराहरू चाहिँ गर्दैछौँ। र अहिले मैले तपाईँहरूलाई ढिला नगरिकन सिधै 2074 को कुरा गर्न चाहेँ। 74 क्वेसन नम्बर 18मा पनि लङ पोजिसनमा आएको थियो 15 मार्क्समा है, सर्ट टर्म फाइनेन्सिङदेखि। जुन हिजो गरेको कुरामा मैले एउटा एपीसी एनुअल पर्सेन्टेज कस्ट अथवा टोटल कस्ट दुईटा मध्ये एउटा निकालेर कम्प्यारिजन गर्ने कुरा गरेको थिएँ। एक्ज्याक्टली त्यही कुरा नै आज पनि, धेरै केही छैन। क्वेसन सिधै क्वेसन गरौँ ढिला नगरी है। सनसाइन्स बोर्ड्स इन्टरप्राइज इस्टिमेट ड्याट ड्यू टु द सिजनल नेचर अफ बिजनेस इट विल रिक्वायर एडिसनल ₹20 लाख अफ क्यास फर द मन्थ अफ जुलाई है। सनसाइन इन्टरप्राइजलाई के भयो, 20 लाख रुपियाँ चाहियो सिजनल बिजनेसको लागि, जुलाईको लागि मात्रै है। जुलाईको लागि क्वेसन एकदम ध्यान दिनु पर्यो। जुलाईको लागि मात्रै उसलाई 20 लाख रुपियाँ चाहियो। बोट इन्टरप्राइजले सिजनल नेचर भएको भएर उसलाई 1 महिनाको लागि पैसा चाहियो। अब सनसाइन हैज 3 अप्सन एभाइलेबल टु द प्रोभाइड द निडेड फन्ड्स। 3टा अप्सन छ। 3टा अप्सन सर्ट टर्म हो नि त। जुलाईको लागि 1 महिनाको लागि चाहियो भनेपछि सर्ट टर्म फाइनेन्सिङ कसरी गर्ने त? त्यो विभिन्न स्रोतहरूमध्ये 3टा अप्सन छ। अब 3टा मध्ये कुन सिलेक्ट गर्ने भनेर क्वेसन आउने हो क्या हामीलाई। हेर्नु त, फर्स्ट अप्सनमा के भन्छ, इस्टाब्लिस अ 1 year लाइन अफ क्रेडिट फर ₹20 लाख विथ अ कमर्सियल ब्याङ्क है। कमर्सियल ब्याङ्कदेखि लाइन अफ क्रेडिट इस्टाब्लिस गर्ने 1 year को लागि। हेर्नु है, अप्सन 1 लाइन अफ क्रेडिट, लाइन अफ क्रेडिट हेर्नु है, फर ₹20 लाख चाहिएको पैसा त 20 लाख हो, ठिक छ। 20 लाखकै लाइन अफ क्रेडिट इस्टाब्लिस गर्यो। द कमिटमेन्ट फी विल बी 0.5% अन द अनयुज पर्सन। कमिटमेन्ट फी भन्यो भने यहाँ क्वेसनले अनयुज पर्सन नभन्यो भने मैले हिजो पनि कुरा गरिसकेको थिएँ। कमिटमेन्ट फी भनेको जहिले पनि युज नगरेको एमाउन्टमा लाग्ने हो कि युज नगरेको पैसामा लाग्ने हो। एन्ड द इन्ट्रेस्ट चार्ज अन द युज फन्ड विल बी 11% पर एनम। इन्ट्रेस्ट चाहिँ 11% लाग्छ अरे प्रत्येक वर्ष है। त्यो चाहिँ इन्ट्रेस्ट भनेको जहिले पनि युज गरेकोमा लाग्छ। लाइन अफ क्रेडिट भनेको सिमिलर लाइक ओडी भनेर मैले हिजो भनिसकेको छु। Assume that the fund are needed only in July and there are 30 days in July and 360 days in the year है। 30 दिन छ अरे जुलाईमा, फन्ड चाहिएको जुलाईलाई मात्रै, र हामीले कस्ट निकाल्नु पर्यो त्यसको है। एनुअल पर्सेन्टेज कस्ट अथवा टोटल कस्ट के निकाल्न मिल्छ, अर्थात् क्वेसनले के सोधेछ त्यही निकाल्ने। अब 2 नम्बरमा फर्को द जुलाई ट्रेड डिस्काउन्ट अफ 2/10 नेट ₹20 लाख अफ पर्चेजिङ ड्युरिङ जुलाई। सिमिलरली हिजो केस भयो। 2/10 नेट 40 भनेको 2% डिस्काउन्ट इफ पेमेन्ट इज मेड बिफोर 10 days, अर्थात् 10 days सम्म 10 दिनसम्म पेमेन्ट गर्यो भने चाहिँ 2% डिस्काउन्ट, र पेमेन्ट चाहिँ 40 days ड्यु डेट, फाइनल ड्यु डेटमा पे गर्यो भने चाहिँ क्रेडिट मात्रै हुने भयो। 3 नम्बरमा इस्यु ₹20 लाख अफ 60 day कमर्सियल पेपर एट 9% पर एनम इन्ट्रेस्ट रेट प्लस अ ट्रान्जेक्सन फी अफ 0.5%। कमर्सियल पेपरको कुरा गर्यो है। अनि ए नम्बरमा हेरौँ त सिधै हामीले, विच फाइनेन्सियल एरेन्जमेन्ट रिजल्ट इन द लोअर रुपी कस्ट। लोअर रुपी कस्ट भनेको टोटल कस्ट निकाल्न भन्ने, एनुअल पर्सेन्टेज कस्ट भन्ने छैन, एपीसी भने छैन। नभनेपछि लोअर रुपी कस्ट उसले तोकिदियो, तोकेपछि हामीले लोअर रुपी कस्टबाटै निकाल्नु पर्यो, पैसामा निकाल्नु पर्यो। अब कस्ट निकाल्नलाई त लाइन अफ क्रेडिटको कस्ट कसरी निकाल्न सक्यो हेर्नु त। एउटा मेन कस्ट भनेको त इन्ट्रेस्टै हो अभियसली। इन्ट्रेस्ट कति हो पैसा? 20 लाखको। 20 लाखको कति पर्सेन्ट भनेछ इन्ट्रेस्ट? इन्ट्रेस्ट 11% पर एनम है। 11% यसलाई 0.11 पनि लेख्न पाइयो। इन्टु अब यो त 1 पर एनम हो नि त। हामीलाई पैसा चाहिने भनेको कति टाइम लाग्यो हेर्नु त। पैसा चाहिने भनेको 1 महिनालाई मात्रै हो भनेपछि लाइन अफ क्रेडिटमा जहिले पनि के बुझ्न पर्यो भने पैसा इन्ट्रेस्ट भनेको युज पर्सनलाई लाग्छ। उसले 1 महिना मात्रै पैसा युज गर्यो भनेपछि 1/12 गर्न पर्यो। तर यही कमर्सियल पेपर अरू भएको भए त 12 महिनाकै ब्याज तिर्नु पर्थ्यो नि। लाइन अफ क्रेडिटको फाइदा यो हो, उसले 1 महिना मात्रै पैसा युज गर्छ भनेपछि उसले 1 महिनाको मात्रै ब्याज तिर्छ। ध्यान दिनुपर्ने कुरा है एउटा यो। 11% भनेको 2,20,000 भयो, डिभाइड बाई 12 है। 18,333.33 आयो यसको एमाउन्ट, 18,333.33। त्यस्तै गरी अर्को के भनेछ, दुईटा कुरा दिएको छ। एउटा कमिटमेन्ट फी, इन्ट्रेस्ट भनेको जहिले पनि युजमा लायो, कमिटमेन्ट फी भनेको फेरि केमा लाग्छ, अब अनयुजमा लाग्छ। सिमिलरली यस्तै 20 लाखको इन्टु कति पर्सेन्ट भनेछ? 0.5% इन्टु अब 1 महिना युज गरेर इन्ट्रेस्ट तिर्यो भने चाहिँ कमिटमेन्ट फी त युज नगरेको टाइमको तिर्ने नि। कति महिना युज गरेन त उसले? 11 महिना त युजै गरेन नि भनेपछि 11/12 गर्न पर्यो। हेर्नु है, ध्यान दिनु। 1 month चाहिँ इन्ट्रेस्ट तिर्यो,
कमिटमेन्ट फी चाहिँ 11 मन्थमा तिर्यो। जस्तो यो पैसा 2 महिनाको लागि चाहिएको हो भनेर क्वेसनले भनेको फेरि 2/12 2 महिनाको इन्ट्रेस्ट तिर्थ्यो, 10 महिनाको चाहिँ के गर्थ्यो कमिटमेन्ट फी तिर्थ्यो। यो कुरा एकदम ख्याल गर्नुपर्ने कुरा यसमा यही नै हो है। कहिलेकाहीँ सर्टेन 20 लाख रुपियाँ दियो, 40% चाहिँ के गर्यो युज गर्यो, 60% युज गरेन भनेर दियो भने पनि इन्ट्रेस्ट चाहिँ 40% को कति पर्सेन्ट छ त्यसको सिधै पर्सेन्ट गरेर निकाल्न सक्यो है। कन्सेप्ट बुझ्नु पर्यो कि क्वेसनले जसरी नै घुमाउन सक्छ। जस्तो यही क्वेसनमा 20 लाख रुपियाँ उसलाई पैसा चाहिएको थियो, लियो, उसलाई 20 लाख रुपियाँमा लिएको मध्ये उसले 40% मात्रै युज गर्यो भनेको 40% को मात्रै ब्याज लाग्थ्यो के। कति महिनाको लागि भनेछ त्यति महिनाको ब्याज लाग्थ्यो 40% को, बाँकी रहेको 60% को मात्रै कमिटमेन्ट फी लाग्थ्यो। क्वेसनको नेचर अनुसार त्यो चाहिँ चेन्ज हुन्छ के। तर यही नै हुन्छ सबैमा यस्तै क्वेसन आउँछ भन्ने त छैन नि त। अलिकति चेन्ज गर्दैन, हामी आत्तिनु भएन। पहिला कन्सेप्ट बुझ्नु पर्यो। इन्ट्रेस्ट भनेको युज गरेको पर्सनमा मात्रै लाग्छ, उसले जति युज गर्छ। इन केस अफ लाइन अफ क्रेडिट मात्रै कमिटमेन्ट फी कमर्सियल ब्याङ्कहरू आउला, कमर्सियल ब्याङ्कमा फेरि ट्रान्जेक्सन फी भनेर देला। त्यो कमर्सियल पेपर तिनीहरू भनेको त के हो, सबै जति महिनाको लागि इस्यु गरेछ त्यति महिनाकै ब्याज तिर्ने हो है। यही केसमा कमर्सियल पेपर 1 वर्षको लागि इस्यु गर्यो भनेको कमर्सियल पेपरको 1 वर्षकै ब्याज तिर्न पर्थ्यो। इन केस अफ लाइन अफ क्रेडिटमा मात्र के बुझ्नु पर्यो, इन्ट्रेस्ट भनेको सिमिलर लाइक ओडीमा जति पैसा युज गरिन्छ त्यतिको ब्याज तिर्न्छ, त्यसै गरी यहाँ पनि जति युज्ड पर्सन हुन्छ त्यसको ब्याज तिर्ने, अनयुज पर्सनको कमिटमेन्ट फी तिर्ने, यो बुझ्नु पर्यो। त्यसपछि हामीले अब यसलाई सल्भ गरौँ। 20 लाखको 0.5% भनेको 10,000 × 11 / 12 गर्नु पर्यो। यो गर्दा 9166.67 आयो है। 9166.67 ट्याक्क यो दुईटा जोड्दाखेरि आयो 27,9 है, 27,500। यो भनेको टोटल कस्ट अफ अप्सन 1। ल हेर्नु त, टोटल कस्ट अफ अप्सन 1 हामीलाई लोअर रुपी कस्ट भनेपछि यही निकाल्ने त हो नि हैन र। अब अप्सन 2 मा के भनेछ हेर्नु त। अब यसको पनि रुपी कस्ट निकाल्ने, टोटल कस्ट निकाल्ने, 3टा कस्ट मध्ये कुन कम छ त्यही चुज गर्ने। अप्सन 2 मा ट्रेड क्रेडिटको कुरा दियो। अब हेर्नु त, यो त झन् बोनस हो है, यो दसैँ बोनस हो ट्रेड क्रेडिटको आयो भने। कस्ट निकाल्न छ ट्रेड क्रेडिटको। हामीले ट्रेड क्रेडिटको ठाउँमा जति पर्सेन्ट जस्तो 2/10 नेट 40 छ नि, 2/10 नेट 40। ल हेर्नु त, यो ट्रेड क्रेडिटको कस्ट भनेको के हो, हामीले गुमाउने भनेको 2% त हो नि। हामीले 10 दिनभित्र पे गरेनौँ हैन, 10 दिनभित्र पे गरेनौँ र सिधै 40 दिनमा पे गर्यो भने हाम्रो कस्ट भनेको कति हो, 2% हैन। त्यो भएर कस्ट अफ ट्रेड क्रेडिट इक्वल टु डिस्काउन्ट रेट 2% है। डिस्काउन्ट रेट भनेको 2% इन्टु एकाउन्ट्स पेएबल भनेको कति छ 20 लाख हो है। 20 लाखै अफ पर्चेज भनेछ 2% अफ 20 लाख, सिधै 20 लाखको 2% गर्दै भयो है। यो गर्दा ₹40,000 चाहिँ के आयो कस्ट अफ ट्रेड क्रेडिट। हामीले डिस्काउन्ट फर्को गर्यो, डिस्काउन्ट ल्याइएन भने हाम्रो कस्ट कति भयो, ₹40,000 हामीलाई घाटा लाग्यो। 20 लाखको सामान ल्याएको थियौँ, डिस्काउन्ट ल्याएनौँ भने कति घाटा लाग्यो भनेर अप्सन 2 मा निकाल्यो। अब अप्सन 3 हेरौँ त। अप्सन 3 मा कमर्सियल पेपरको कुरा गर्यो। हेर्नु यहाँ अलिकति ध्यान दिनुपर्ने कुरा छ। कमर्सियल पेपर मैले अघि भनिसकेँ, लाइन अफ क्रेडिटमा मात्रै अनयुजको, अरूमा त युज जति महिनाको इस्यु गर्यो त्यति महिनाको ब्याज लाग्ने हो। अब इस्यु ₹20 लाख अफ 60 डे कमर्सियल पेपर। हेर्नु त 60 डे भनिसक्यो, हामीलाई पैसा चाहिएको 1 महिनालाई हो हैन। तर कमर्सियल पेपरमा 60 डे भनेपछि इन्ट्रेस्ट चाहिँ 60 डेकै तिर्छ फेरि, त्यो पनि ख्याल गर्नु पर्यो। अनि 8-9% पर एनम, 9% पर एनम इन्ट्रेस्ट रेट है। अब कस्ट अफ कमर्सियल पेपर निकाल्दा सुरुमा इन्ट्रेस्ट लेखिहालौँ, हामीलाई थाहा भइसक्यो है। इन्ट्रेस्ट भनेको कति हुने भयो, 20 लाखको 9% पर एनम। अब कति महिनाको इस्यु गरेछ, 2 मन्थको। 60 डे भनेको 2 मन्थ इन्टु 60 / 360 अर्थात् इन्टु 2 / 12 गर्न पनि पाइयो। यहाँ 60 डेज भनेछ, त्यो भएर 60 / 360 चाहिँ गरिदिउँ है। अब 20 लाखको 9% भनेको 1,80,000 इन्टु 60 / 360 गर्दा आयो 30,000 रुपियाँ चाहिँ के गर्छ उसले कमर्सियल पेपरको 2 महिनाको लागि ब्याज तिर्छ। हेर्नु है, कमर्सियल पेपरको 2 महिनाको लागि तिर्ने भयो। अनि प्लस अ ट्रान्जेक्सन फी अफ 0.5% है। अब ट्रान्जेक्सन फी पनि तिर्छ अरे। ट्रान्जेक्सन फी 0.5% भनेपछि त 20 लाखकै 0.5% भयो, 0.5% है। अब 20 यो गर्दा आयो 10,000
ट्रान्जेक्सन फी 10,000 आयो। ल हेर्नु त उसको कस्ट निकालिरहेछ भने के तिर्छ कमर्सियल पेपर इस्यु गर्दा। अब हेर्नु त्यसपछि सिन्स द फन्ड्स आर रिक्वायर्ड फर ओन्ली 30 डेज, हामीलाई फन्ड चाहिएको त 30 दिनलाई मात्रै हो, बाँकी 30 दिनको त बेकारमा ब्याज तिरिसकेछ। द एक्सेस फन्ड 20 लाख बचेको एक्सेस फन्ड जुन बचेको 30 दिन पछि बच्छ नि जुन, त्यो 20 लाखलाई चाहिँ क्यान बी इन्भेस्टेड इन 9.4% पर एन्नम मार्केटेबल सेक्युरिटिज फर द मन्थ अफ अगस्त। ल हेर्नु त के भन्यो, हामीलाई पैसा चाहिएको जुलाईलाई मात्रै हो, हामीले पैसा ठिक छ ल्यायौँ, कमर्सियल पेपर 1 महिनाको इस्यु गर्न मिलेन, 2 महिनाको इस्यु गरेर 20 लाख ल्याइयो, ब्याज पनि तिर्ने भइयो 9%ले, तर पैसा त 1 महिनालाई चाहिएछ नि, बाँकी 1 महिना के गर्ने त त्यो पैसा, त्यो पैसालाई फेरि इन्भेस्ट गरेर 1 महिनालाई मात्रै भनेको त्यहीमा केमा इन्भेस्ट गर्यो, मार्केटेबल सेक्युरिटिजमा के गरेर इन्भेस्ट गर्यो फर द मन्थ अफ अगस्त, जुलाईमा। यता हाम्रो बिजनेसमा काम लगाइयो, पैसा 1 महिनालाई एक्स्ट्रा बच्यो, त्यो पैसा युज भएन, त्यो भएर मार्केटेबल सेक्युरिटिजमा फेरि 1 महिनालाई के गर्यो लगाइयो, त्यो गर्दा 9.4%मा लगाइयो भनेपछि त पक्कै पनि पैसा आयो नि, यो कस्टबाट घटाउनु परेन, त्यहाँबाट आएको पैसा भनेपछि लेस के लेख्ने, या क्यास फ्रम मार्केटेबल सेक्युरिटिज अर्थात् इन्भेस्टमेन्ट फ्रम मार्केटेबल सेक्युरिटिज। हेर्नु है, रिटर्न फ्रम मार्केटेबल सेक्युरिटिज लेख्दा अझ राम्रो भयो। अब 20 लाखको कति पर्सेन्ट हो, 9.4% भनेको 9.4% यतै पर एन्नम हो नि, हामीले कति महिनालाई इन्भेस्ट गरेछ, जम्मा 1 महिनालाई भनेको 60 बचेको 60 डिभाइड बाई 360, सरी बचेको 1 महिनालाई भनेपछि त 30 हुने भयो, 1 डिभाइड बाई 12 अर्थात् 30 डिभाइड बाई 360। माथि चाहिँ तिर्ने बेलामा ब्याज चाहिँ 2 महिनाको तिर्यो 60 दिनको, तर 1 महिना चाहिँ उसले के गर्यो मार्केटेबल सेक्युरिटिजमा इन्भेस्ट गर्यो भनेपछि पक्कै पनि टोटल कस्टबाट त केही पैसा त उसले पायो नि, त्यो पाएकोलाई चाहिँ के गर्नु पर्यो, घटाउनु पर्यो। गर्दाखेरि 20 लाखको 9.4% इन्टु 30 डिभाइड बाई 360 गर्नु है, यो गर्दा 15,667 आयो। $20 लाखलाई 1 महिना मात्र इन्भेस्ट गर्यो इन्टु 9.4% छ रिटर्न है, 9.4% छ, हेरौँ चेक गरौँ, 9.4% पर एन्नम 15,666.67 आयो है, 15,666.67 चाहिँ के गर्यो रिटर्न गर्यो है। अब यति नै हो उसको कस्ट। अब पढाउँदा के भनेछ फेरि, द टोटल ट्रान्जेक्सन फी अन पर्चेज एन्ड सेलिङ द मार्केटेबल सेक्युरिटी 0.4%, फेरि यो किन्दा र बेच्दा पनि कस्ट लाएर के ट्रान्जेक्सन कस्ट भनेपछि त पक्कै पनि त्यसलाई पनि के गर्नु पर्यो, जोड्न पर्यो, त्यो त आएको होइन नि त, ट्रान्जेक्सन कस्ट भनेपछि त फेरि खर्च भयो, कस्टमै जोडिने भयो। 20 लाखको 0.4%, यो त ट्रान्जेक्सन कस्ट त यति महिनाको भन्ने भएन, जति इन्भेस्ट गरेछ त्यसको सिधै फ्ल्याटमा लाग्ने भयो। 0.4% भनेछ भनेपछि 20 लाखको 0.4% गर्नु पर्यो। 8,000 चाहिँ के भयो ट्रान्जेक्सन कस्ट भयो। ल हेर्नु त, यो मात्रै माइनसमा भयो किनभने यो रिटर्न फ्रम मार्केटेबल सेक्युरिटिज अरू तिनटै कस्ट भयो भनेपछि अब यसलाई सल्भ गरौँ। 48,000 माइनस 15,666.67 गर्दा आयो 32,333.33, यो चाहिँ के आयो कमर्सियल पेपरको कस्ट आयो। हेर्नु त अलिकति घुमाएको भनेको यहीमा मात्रै हो टोटल कस्ट। अब तीनटा अल्टरनेटिभ मध्ये कुन सिलेक्ट गर्ने भयो, अप्सन 1 मा 27,500 छ, यसमा 40,000 छ, यसमा चाहिँ 32,000 छ भनेपछि 27,500 अभियसली सिलेक्ट गर्यो भनेपछि हामीले लाइन अफ क्रेडिट सिलेक्ट गर्ने भयो भनेर भन्नु पर्यो, बिकज लाइन अफ क्रेडिट हेज लोअर रुपी अमाउन्ट इन कम्पेरिजन टु अदर्स टु अल्टरनेटिभ भनेर लेख्नु पर्यो। त्यसपछि हेर्नु त, अब इज द सोर्स विथ द लोएस्ट एक्सपेक्टेड कस्ट नेसेसरली द सोर्स टु सिलेक्ट, वाइ आर वाइ नट। हेर्नु त लोएस्ट एक्सपेक्टेड कस्ट भएको सोर्स चाहिँ सिलेक्ट गर्नुपर्ने मात्रै हो र अरू केही फ्याक्टर छ कि छैन, अभियसली अरू फ्याक्टरहरू पनि छ, क्वालिटेटिभ फ्याक्टरहरू हुन्छ, त्यो क्वालिटेटिभ फ्याक्टरहरूमा के पर्छ भन्दाखेरि यो रिस्कको कुराहरू अनि म्याचुरिटी पिरियडको कुराहरू पनि क्वालिटेटिभ फ्याक्टरमा आउँछ, जस्तो इम्प्याक्ट अन क्रेडिट रेटिङ है, रिलायबिलिटी, रेस्ट्रिक्सन, फ्लेक्सिबिलिटी मे बी इम्पोर्टेन्ट भनेर के भन्नु पर्यो। योमा मात्रै लोअर कस्ट मात्रै हेरेर भएन, क्वालिटेटिभ फ्याक्टरहरू पनि जस्तो फ्लेक्सिबिलिटी, रिलायबिलिटी, इम्प्याक्ट अन क्रेडिट रेटिङहरूको कुराहरू पनि के गर्नु पर्यो, हेर्नु पर्यो। भनेर यो थ्योरी पनि इम्पोर्टेन्ट छ है, यो थ्योरी पनि एकदम जोडेर आउने चान्स हाई छ, त्यो भएर यसलाई पनि ध्यान दिनु होला। यति नै सोधेको छ। हेर्नु त यो पछाडि जोडेको थ्योरी चाहिँ 3 मार्क्समा सोधेको छ। योभन्दा अगाडि हामीलाई जुन सोधेको थियो 77 75 मा सीसी नम्बरमा, एकचोटि 3 मार्क्समा एकचोटि 1.5 मार्क्समा, यो पनि एक्ज्याक्टली यही कुरा नै हो, क्वालिटेटिभ फ्याक्टरहरूले पनि असर गर्छ, यो लोअर कस्ट मात्रै हेरेर भएन भन्न खोजेको है।
सोर्स अफ फाइनेन्सिङ सिलेक्ट गर्दा। स्पेसल्ली यसमा अब यहीमा एपिसी निकाल्न परेको भए जस्तो हुन्छ नि, ए टोटल कस्ट डिभाइड बाई नेट एमाउन्ट युज हो, ए लाइन अफ क्रेडिटमा मात्र ध्यान दिनु पऱ्यो कि टोटल कस्ट भनेको यही नै भयो, नेट एमाउन्ट युज त फेरि यसमा कम एमाउन्ट युज गरेछ नि, अब कति एमाउन्ट युज गरेछ त, कति महिनाको लागि युज गरेछ, त्यसरी निकाल्नु पर्ने हुन्छ। अर्को एमाउन्ट युज र युटिलाइज एमाउन्ट र अनयुटिलाइज एमाउन्ट निकालिन्छ नि, त्यसरी फर्मुला चाहिँ त्यसरी बनेको हुन्छ के। अब यही क्वेसनमा एपिसी निकाल भनेर पनि दिन सक्छ, सबैमा केसमा के हुने भयो, टोटल कस्ट, सुरुको केसमा टोटल कस्ट डिभाइड बाई नेट एमाउन्ट युज, अनि सेकेन्डको केसमा एपिसी वाला बैंक कस्ट अफ ट्रेड क्रेडिटको फर्मुला, सीमा कमर्सियल पेपरको टोटल कस्ट डिभाइड बाई नेट एमाउन्ट युज नै हुने भयो त्यसमा पनि। अब 2076 हेरौँ त एकचोटि, 76 हेर्नु त, यो मैले जुन एउटा फर्मुला भनेको थिएँ एक्ज्याक्टली त्यही फर्मुलामा आधारित रहेछ यो पुरै हिसाबै। 2076 हेरौँ, सिद्धार्थ होटल लिमिटेड इज नेगोसिएटिङ 1 year लोन विथ कुमारी बैंक फर ₹50 लाख भनेको लोन एमाउन्ट कति भयो, 50 लाख भयो, कुमारी बैंकसँग नेगोसिएटिङ गरिरहेछ अरे ₹50 लाख। त्यसपछि हेर्नु त, कुमारी बैंक हैज अफर्ड सिद्धार्थ होटल द फलोइङ अल्टरनेटिभ, तीनटा अल्टरनेटिभ दियो। 12% एनुअल रेट अन सिम्पल इन्ट्रेस्ट लोन विथ नो कम्पेन्सेटिङ ब्यालेन्स रिक्वायर्ड एन्ड इन्ट्रेस्ट ड्यू एट द इन्ड अफ द इयर, ओके हैन। एउटा चाहिँ के भन्यो, 12% ए नम्बरमा 12% एनुअल रेट अन सिम्पल इन्ट्रेस्ट लोन विथ नो कम्पेन्सेटिङ ब्यालेन्स भन्यो है। अब यसको इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल भन्यो। त्यसपछि अर्को चाहिँ 10% एनुअल रेट अन सिम्पल इन्ट्रेस्ट लोन विथ 20% कम्पेन्सेटिङ ब्यालेन्स दियो, अर्कोमा डिस्काउन्ट र कम्पेन्सेटिङ दुईटा दियो। अब सिम्पल इन्ट्रेस्ट रेटको फर्मुला हेर्नु त, इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट भन्यो यसलाई इक्वल टु यसको के हो, माथि सबैमा के हुन्छ, इन्ट्रेस्ट एमाउन्ट, इन्ट्रेस्ट मैले अलरेडी भनिसकेको छु है, इन्ट्रेस्ट एमाउन्ट एकदम इजी छ, डिभाइड बाई, अब बी नम्बरमा पनि सेम, इन्ट्रेस्ट एमाउन्ट डिभाइड बाई लोन एमाउन्ट चाहिँ सबैमा भयो, यहाँ पनि सेम, इन्ट्रेस्ट एमाउन्ट डिभाइड बाई लोन एमाउन्ट, लोन एमाउन्ट। सी नम्बरमा पनि इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट इक्वल टु इन्ट्रेस्ट एमाउन्ट। एउटै फर्मुलाले तपाईहरु सबै गर्न सकिन्छ हैन त, डिभाइड बाइ लोन एमाउन्ट। अब ए नम्बरमा अ सिम्पल इन्ट्रेस्ट लोन विथ नो कम्पेन्सेटिङ ब्यालेन्स, कम्पेन्सेटिङ ब्यालेन्स छैन, सिम्पल भन्दा बित्तिकै त डिस्काउन्ट पनि भएन, दुईटै नभएपछि एक्ज्याक्टली फर्मुला यही नै हुने भयो। इन्ट्रेस्ट भनेको अब 12% भनेछ, 50 लाखको 12% भनेको कति आउँछ, 6 लाख भयो, त्यो गर्दाखेरि यसको पनि सेम 12% नै आउने भयो भनेको, 50 लाखको 12% भनेको 6 लाख डिभाइड बाइ लोन एमाउन्ट भनेको 50 लाखै भयो, यो गर्दा कति आयो, 12% नै आयो। अब बी नम्बरमा हेर्नु त, अ 10% एनुअल रेट अन अ सिम्पल इन्ट्रेस्ट लोन विथ 20% कम्पेन्सेटिङ ब्यालेन्स, यसमा कम्पेन्सेटिङ ब्यालेन्सको मात्रै कुरा गर्यो भनेको माथि इन्ट्रेस्ट एमाउन्टै हुने भयो, 10% भनेपछि माथि हुने भयो 5 लाख डिभाइड बाइ लोन एमाउन्ट भनेको त 50 लाख नै छ, माइनस कम्पेन्सेटिङ ब्यालेन्स भनेको 20% छ, 20% अफ 50 लाख भनेको 10 लाख भयो, गर्दा यसलाई 5 लाख डिभाइड बाइ 40 लाख गरेर यसको एन्सर निकाल्नु पर्यो। 0.125 or 12.5%। हेर्नु त, सिमिलरली अब थर्डमा हेरौँ त, अ 9% एनुअल रेट अन अ डिस्काउन्टेड लोन, डिस्काउन्ट भन्दा बित्तिकै माइनस इन्ट्रेस्ट गरिहाल्न पर्यो माथिको, केही नसोधिकन फर्मुला आफै बनाउने हो है। त्यसपछि विथ अ 15% कम्पेन्सेटिङ ब्यालेन्स, फेरि कम्पेन्सेटिङ ब्यालेन्सको पनि कुरा गऱ्यो भने चाहिँ कम्पेन्सेटिङ ब्यालेन्स पनि घटाउनु पर्यो। अब यो सबै के गर्ने, फर्मुलामा भ्यालु पुट गरिदिने, एन्सर निकाल्ने। इन्ट्रेस्ट भनेको जति पर्सेन्ट भनेछ त्यति हुने भयो, कम्पेन्सेटिङ ब्यालेन्स पनि जति पर्सेन्ट भनेछ लोन एमाउन्टको त्यही पर्सेन्ट भयो। विच अल्टरनेटिभ विल यु सजेस्ट फर सिद्धार्थ होटल, अब तीनटा मध्ये कुनको इफेक्टिभ इन्ट्रेस्ट रेट कम छ त्यही सजेस्ट गर्छु अभियसली है, यो दुईटा मध्ये यो छ, अझ यसको पनि निकाल्ने, अनि त्यसपछि तीनटा मध्ये जुन अल्टरनेटिभ लो छ त्यहीको सिलेक्ट गर्छु है। यसमा लो सर्ट टर्म फाइनेन्समा ख्याल गर्ने कुराहरू भनेको यति नै छ लगभग, यो कुराहरू गऱ्यो भने चाहिँ हामीले इजिली 15 मार्क्स आयो भने 15 मार्क्स, 10 मार्क्समा आयो भने 10 मार्क्स। अगाडि सर्ट क्वेसन त यो सबै अगाडिकै आधारमा छ, त हजुरहरूले हेर्नुभयो भने इजिली गर्न सकिन्छ है, त्यस्तो नयाँ कुरा केही पनि छैन, सबै त्यही ट्रेड क्रेडिटको एपिसी र इफेक्टिभ एनुअल इन्ट्रेस्ट रेट निकाल्न दिएको छ, र यो गर्नुभयो भने चाहिँ यो 15 मार्क्स इजिली ल्याउन सकिन्छ।